Hello everybody, namaste and welcome to Clock and Tipur. And this is Mishusha and Nilav. Yes, aba aaja shanibar ko saanja ma kati ko dhukka bhayera basiraknu bhayeko cha. अनि अब कति जनाले भर्खरै अब चार पन्ध्र तिर गएको भूकम्पको धक्का महसुस गर्नुभयो, कतिको डराउनु भएको छ, कतिको अब डराउनु भएको छैन, त्यो कुरा पनि हामीसँग सेयर गर्नु. वी लभ टु नो, किन भन्दाखेरि हाम्रो पनि हालत अलिअलि त्यस्तै छ. स्पेसली मी, म त अति नै डराएको थिएँ है. सो गाइज, अब यस आज शनिबारको साँझ जुन भूकम्पको धक्का हामीले महसुस गऱ्यौँ, अब तपाईँहरूले चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो, कुन परिस्थितिमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो सबै कुरा हामीसँग सेयर गर्नुहोस्. एन्ड यस, कतिको डराउनु भयो एकदम नम्बर वानको कुरा त्यो हामीसँग सेयर गर्नु. सो त्यसको लागि दादा नम्बर्स विच आर 5192002 एन्ड 5192003. सो यो दुइटा नम्बर्सहरू रहेको छ, जस्ट डायल दोज टु नम्बर्स एन्ड यस सेयर युर हुन्छ नि फिलिङ्स राइट नाउ, हाउ युर फिलिङ आफ्टर द हुन्छ नि फिलिङ द सक सक अफ अर्थक्वेक रिसेन्टली. किन मैले के हो थाहा पनि बाहिर पुगेलाई गाते भने त अफिस आएर थाहा भएको मान्छे बाहिर देखेर. सो आई डिन्ट इभन फिल इट, ठ्याक्कै बाटोमा थिएँ, सो सायद त्यो भएको कारणले गर्दा पनि थाहा पाएन होला. गाडीमा थियो र त्यही अनुसार एकदम ठुलो पानी पनि परिरहेको थियो. हेर्नुहोस्, आई वाज अल सनी टुडे, एकदम सनी मुडमा हेरेको थिएँ र अहिले त पानी परेर द्याट सनी हेज गन अवे. र या द डे वाज गुड, इनफ्याक्ट द इभिनिङ अहिले साँझ पर्दै गइसकेपछि यस्तो पानी परेर चाहिँ काठमाडौँमा चाहिँ. सो द वेदर हेज गट अ बिट ब्याड, बट अब पानी परे पनि ठिक छ, पानी नपरे पनि हुँदैन, पानी परे पनि हुँदैन होइन. सो जे गरे पनि समस्या छ जस्तो गर्मीको टाइममा, बट आई थिङ्क इट्स ओके द्याट इट्स रेनिङ. सो साँझतिर रातितिर पानी पर्दैछ अलिक सहज हुन्छ, र दिउँसो पनि बिहान बेलुका पर्दै हुन्छ, धुलो गम हुन्छ. सो द्याट वाट द्याट्स वाट वी विस फर, तर खासै त्यस्तो हुँदैन. हेर्नुहोस् र अब भूकम्प पनि गइहाल्यो र कता कता थाहा पाएअनुसार चाहिँ भक्तपुरतिर नजिकै कताबाट गएको छ भन्ने चाहिँ समाचारहरू चाहिँ पाइएको छ. सो सिन्स इट वाज भेरी क्लोज, एपिसेन्टर एकदम क्लोज भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ जल छ, जुन चाहिँ त्यो कम्पन छ, त्यो चाहिँ एकदमै धेरै महसुस हुन्छ. किनभने तपाईँ एपिसेन्टरको एकदम नजिक हुनुभयो भने चाहिँ डेफिनेटली पनि त्यो फिल हुन्छ. लामो गा थिएन अरे सुने अनुसार, एउटा जल थियो एकछिन हल्लायो भन्ने चाहिँ सुनेको थिएँ मैले. सो द्याट इज इट. एन्ड सायद कजना डराउनु भयो होला, कजना डराउनु भएन, कजना पानी परिरहेको थियो के बाहिर निस्किनु जस्तो लाग्यो होला. सो द्याट इज द एनवेज वेटिङ आवर फर्स्ट कलर अन आवर शो फर टुडे. हेलो हेलो हेलो, हजुर को बोल्नु भयो, कहाँबाट? आरती सञ्जेल काडागारीबाट. आरतीजी हजुर, अनि भूकम्पको धक्का महसुस गर्नुभयो त? महसुस गरेको, कस्तो डर लाग्यो बाफ्रे है. त्यही भने मलाई सेम फिलिङ थियो, बाफ्रे भन्ने नै फिलिङ थियो त्यतिखेर है. त्यो के गर्दै हुनुहुन्थ्यो त आरतीज्यू त्यो भूकम्पको धक्का महसुस हुने बेला? खाजा खाइरहेको थिएँ म त. खाजा खाँदै हुनुहुन्थ्यो? ओकाल्नु भयो कि निल्नु भयो त? हजुर, ओकाल्नु भयो कि निल्नु भयो त खाजा? बाहिर भाग्यो नि कुदेर सबै जग छोडेर, यस्तो डर लागेन बाप्रे है. सो अब हो, अब एकदम ठुलो भूकम्प पहिले पनि हामीले महसुस गरिसकेका छौँ र पक्कै पनि डर लाग्नु स्वाभाविक नै हो होइन. सो अब एउटा कुरा के छ भने चाहिँ अलिकति प्रिपेयर भइराख्नुहोस् होइन. सो जस्ट बी केयरफुल, जस्ट बी कसियस. हामीले अहिले सुझाव दिने भनेको चाहिँ त्यही नै हो होइन. सो एकदम कसियस र अलर्ट भएर बस्नु होला है त. हो त्यही हो. अनि सुन्नुहोस् न, अब भूकम्प भन्ने सिचुएसनै त्यस्तो हुन्छ होइन, केही गर्नु कसो गर्ने, बाहिर भाग्ने कि भित्र बस्ने. सो त्यतिखेर चाहिँ अब दिमागले पनि काम हुन्छ नि गर्न छोड्छ एकछिनको लागि. त्यो डर त्रास जुन हामीले 72 सालमा चाहिँ फिल गऱ्यो, त्यो अहिले पनि मनको कुनामा कतै न कतै चाहिँ बसेकै छ. सो त्यही भएर कहिलेकाहीँ चाहिँ अब यो सानो सानो धक्काहरू चाहिँ हामीले महसुस गर्दा फेरि त्यो डर चाहिँ बाहिर निस्केर आउँछ होइन. सो आरतीजी, अब त्यही एउटै डरमा बेस्ड एउटा म तपाईँलाई क्वेसन सोध्छु है त. क्वेसन हजुर. तपाईँ सुतिराख्नु भएको छ अरे है, अनि तपाईँले चाहिँ हुन्छ झलाइ जस्तो तपाईँ उठ्नु भयो, उठ्दा चाहिँ तपाईँ घरमा आगो लागिरहेको छ अरे होइन. अनि तपाईँ घरबाट हजुर घरबाट तपाईँ भाग्दै हुनुहुन्छ, त्यो भाग्ने क्रममा तपाईँ चाहिँ के कुरा चाहिँ सेभ गरेर लग्नुहुन्छ होला आफ्नो घरबाट? म हजुर ए त्यो आफ्नो कुरा सेभ गर्नु, अब सबै कुरा निकाल्न त भ्याइँदैन होइन. कुन कुन कुरा चाहिँ आफूसँगै लिएर तपाईँ बाहिर भाग्नुहुन्छ होला? कुन कुन कुरा भन्दाखेरि मेरो एउटा छोरा एउटा छोरी छ, त्यो छोरा र छोरी बोकेर भाग्थे, अरू त सबै छ केही याद हुँदैन. जहाँ सुकै होस् आफ्नो सन्तानलाई च्यापेर भाग्थे होइन त? त्यही हो. ओके, सो तपाईँ पनि यस्तै केही प्रश्न सोध्न चाहनुहुन्छ हामीलाई, वाट इफ यस्तो भयो भने त्यस्तो भयो भने भन्ने जुन चाहिँ सिचुएसन क्वेसन्सहरू हुन्छ नि जुन साँच्चै केही नहोला हाम्रो लाइफमा, हाइपोथेटिकल क्वेसनहरू छन् भने यहाँले पनि सोध्न सक्नुहुन्छ. के सोध्न चाहनुहुन्छ यस्तै?
अहिले अहिले नि ल दिमागमा जेआरएस सोध्नुस् हामीले त्यसको जवाफ दिन्छौँ ल हामी पनि ए यसो भयो भने के गर्नुहुन्छ उसो भयो भने छैन हजुर अहिले प्रिपरेसन नै छैन ए जाबेति सजिलो क्वेशन सोध्न पनि यसो भयो भने कसो गर्नुहुन्छ यस्तो भयो भने के गर्नुहुन्छ भने सोध्नु नि ल बनाइदिनुस् न त ल अहिले एउटा ए ल ल ल जस्तो तपाईँहरू सायद भित्र छिरेको बेला ठुलो भुइँचाल आयो भने के गर्नुहुन्छ यस्तो कार्यक्रम गरिरहेको बेलामा म पहिला टोइलेट सिद्ध्याउँछु हेर्नुहोस् होइन म पहिला टोइलेट गरिवरी सिद्ध्याउँछु पिसाब फेरिरहेको छु भने चाहिँ मतलब भएन हेर्नुहोस् होइन अब अलिकति लङ टोइलेटै गरिराखेको छ भने चाहिँ हल्लियोस् थर्कियोस् तर म आनन्दले दिशा गरेँ म बरु सिध्याइवरी बल्ल भाग्छु होला पुस्दै दौडिनु पर्यो हेर्नुहोस् होइन तिमी के गर्छौ त्यो चाहिँ हुन्थ्यो होला होइन त्यो आउनु लागेको लङ टोइलेट पनि अड्किन्थ्यो डरले होइन सबै भित्रको सिस्टम सबै जाम भएर कि त्यो डरले अनि त्यसपछि म लुगा लगाएर भाग्थ्यो होला म चाहिँ मलाई त्यस्तै नै हुन्थ्यो जस्तो लाग्छ ल रमाइलो रमाइलो हाँसुदो प्रश्न सोध्नु भयो अहिले हामी छुट्टिन्छौँ है त हस् सो त्यसै गरी अर्को कलर पनि लाइनमा हुनुहुन्छ उहाँ स्वागत गर्न चाहन्छौँ हेलो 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 हजुर कान्छाजी बोल्नु भयो हजुर के छ सर हालखबर हजुर हालखबर त ठिकै थियो खोइ त काठमाडौँमा आएको यस्तो भूकम्प आयो म टिभी हेरिरहेको थिएँ तपाईँहरूको यो प्रोग्राम चलाइरहनु रहेछ अनि मैले नम्बर च्याक्क टिपेर चाहिँ मैले पनि सेभ मैले टिभी हेरिरहेको छु मेरो नाम पनि सेभ भयो कल मैले तपाईँहरूसँग कल गरिरहेको छु राई हजुर तपाईँ चाहिँ कुन ठाउँबाट फोन गरिदिनुहुन्छ हामीलाई म काठमाडौँको मनमैजु माथि छु है सो अघि अघि कम्पन महसुस भयो कि भएन अघि हजुर म टोइलेटमा चाहिँ कार्पेट धुँदै थिएँ म भूकम्प आएर म फुट्ट बाहिर निस्केँ मैले हल्ला गरेँ दुई चार घरको वरिपरिको मान्छेहरू निस्केँ अनि काठमाडौँमा मात्रै हो कि भूकम्प मसुर उता सिन्धुपाल्चोकतिर पनि हो भन्नु खोजेको अब त्यो पुरै जानकारी चाहिँ छैन अहिलेसम्म होइन एकछिनमा यो सबै जानकारीहरू निस्किन्छ ठिक सठिक जुन चाहिँ करेक्ट इन्फर्मेसन छ एकछिनमा निस्किन्छ होइन अहिले चाहिँ अब काठमाडौँको वरिपरि नै भनेर अनुमान लागेको छ होइन सो कार्यक्रम हेर्दै गर्नुहोस् म कार्यक्रम सिद्धिनुभन्दा अगाडि यहाँलाई म कहाँ के कसरी गाडेछ म यहाँलाई बताइदिन्छु है त हुन्छ हुन्छ हजुर र जानुभन्दा अगाडि निलमले तपाईँलाई एउटा प्रश्न सोध्छ है त हजुर हजुर भन्नुहोस् यो चाहिँ साँच्चीकै नहुन पनि सक्छ होइन यो अब हामी रमाइलोको लागि सोधेको प्रश्न मात्र हो यस्तो भयो भने के गर्नुहुन्छ भन्ने मात्रै एउटा सिचुएसन दिनलाई है त अनि कान्छाजी तपाईँले चाहिँ एउटा भनौँ न एउटा मौका पाउनु भयो कि तपाईँले आफ्नो घरमा अब डिनरमा चाहिँ तिनजना सेलिब्रिटीहरूलाई चाहिँ बोलाउने मौका पाउनु भयो अरे अब सेलिब्रिटी भनेर अब भनौँ न कोही पनि ठुलो भनौँ विश्वको नेता अभिनेता एक्टर्सहरू कोही पनि अब आफूलाई मनपर्ने मान्छे हुन्छ नि कुनै पनि फिल्डको तिनजना बोलाउने मौका पाउनु भयो अरे आफ्नो घरमा डिनरको लागि कस कसलाई बोलाउनु हुन्थ्यो होला र किन अब म चाहिँ राम्रोको लागि अथवा साथीको लागि नै बोलाउँछु र डिनरको लागि मैले किनभने म सानो मान्छे र ठुलो मान्छेको लागि ठुलो मान्छेहरूलाई बोलाउनु पाउँदा मलाई धेरै खुसी लाग्छ म गरिब बच्चाको मान्छे छोरो हुँ मेरो घर जन्मस्थल सिन्धुपाल्चोक जिल्ला घोर्थली अहिले चाहिँ त्रिस के अरे घोर्थली गाउँपालिका हो अनि म चाहिँ अब यहाँ काठमाडौँ बस्छु म भर्खर बर्यानबाट छुट्टीमा आएको थिएँ र भर्खरै तपाईँको टिभी अन गरेर तपाईँलाई प्रोग्राम देखियो र म यो फर्स्ट चोटि हो कि हजुर खुसी लाग्यो पहिलोचोटि फोन गरिदिनु भयो कान्छाजी है सो यस्तै रमाइलो कुराकानी गर्छौँ यो कार्यक्रममा हामी यस्तै रमाइलो रमाइलो कुराकानी गरिरहन्छौँ अरू बेला पनि समय मिलाएर फोन गर्नु होला है त अहिले अर्को कलर पनि लाइनमा हुनुहुन्छ उहाँलाई पालो गर्छौँ हामी हुन्छ हुन्छ हस् बाई बाई सो यतिखेर वृन्दाजी लाइनमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छौँ हेलो हेलो वृन्दाजी के छ हालखबर ठिकै छ बाँच्यो है के गर्दै हुनुहुन्थ्यो त भूकम्पको धक्का महसुस गर्दा बाहिर बरन्दामा बसिरहेको थिएँ हजुर एकैचोटि त गुटुटुटु गर्यो क्या के गर्नु भयो क्या लुगा उठाउनु लागेको थिएँ गुटुटुक भयो क्या अनि के गर्नु भयो दौडेर गएर म अहिले भित्र लिन गएको क्या चार्ज गरिरहेको थिएँ ओके तपाईँलाई चाहिँ मोबाइलको चाहिँ ध्यान भयो है हजुर अरू केही कुराको ध्यान भएन तपाईँले ल हुन्छ नि अब त्यस्तो डर लागिरहेछ केवल त्यस्तो हजुर मेरो नानी सानो नानी उतापट्टि घरमा जान लाग्थ्यो
अनि गेटमा पुगेको थियो, दौडेर आएछ क्या, म चाहिँ उसलाई बोलाइरहेको क्या नानु भन्दै कि. हजुर हजुर. ओके, सो अलिकति त्रसित बनाइदियो है, एकदम ठुलो कम्पन महसुस भएको थियो. एकदमै म त ठुलै आउँछ भन्दा चराहरू पनि उड्यो होइन, पहिला त होइन कि भन्दा नि गाडीको बाटोको छेउमा छ गाडी, गाडीले गर्दा हो कि भन्दा नि हो. अनि चरा पनि उडेपछि त म त ठुलै आयो, अब ल अब भ्याइले नै क्या, अब तल ओलिन नि जस्तो लाग्यो. अब यस्तो ठुलो चाहिँ नआओस्, कहिले पनि नआओस् पहिलाको जस्तोको ठुलो चाहिँ होइन. अब यो सानो सानो कम्पन चाहिँ महसुस भइ नै रहेको हुन्छ धेरै विश्वको विभिन्न देशमा, नि कहिले कहीँ शान्ति र शान्ति अर्थिक त गइ नै रहेको हुन्छ, बरु यसो शान्ति नजाओस् भन्छन् मान्छेहरूले है. हजुर, होइन होइन, अब त्यो चाहिँ हामीले कुरा गर्न मिल्दैन होइन, भन्न पनि मिल्दैन, कसैले पनि अनुमान गर्नै मिल्दैन कि कतिखेर अर्थक्वेक आउँछ आउँदैन भनेर. हो, कहिले काहीँ अब त्यही अनुसार जुन चाहिँ अब त्यो प्ले टेक्टोनिक प्लेट्सहरू हुन्छ त्यसको बारेमा पढाइ अनुसार चाहिँ अब सर्न लाग्छ यताउति भनेर चाहिँ अब ए यो सिफ्ट हुनसक्छ है, यो सर्दैछ यतिकोमा मुभ हुँदैछ आउन सक्छ भने त्यसरी चाहिँ अनुमान लगाउन सकिन्छ. अब यो डेटै तोकेर यतिखेर भुइँचाल आउँछ त्यतिखेर भुइँचाल आउँछ भन्नु चाहिँ एकदम मूर्खता हो त्यो चाहिँ, र विश्वास गर्नु पनि मूर्खता हो फेरि त्यसमा चाहिँ. हेर्नुहोस् है, मलाई त अस्ति हुरी बतासले नि भेटाइसक्यो है एकान्त गुनामा, अनि एकदम डर लाग्छ हुरी बतासले भेटायो बेलामा नि, म त अब ल मरियो कि मरिन्छै, अब त्यो एकदम बाटोमा अब जस्ताहरूले नि उडाएर एकदम केयरफुल हुनुपर्छ जुन चाहिँ प्रकृतिको जस्तो भयो कि. हजुर हजुर, जुन चाहिँ अब नेचुरल क्यालामिटिजहरू हुन्छ यो एकदमै केयरफुल पनि हुनुपर्छ होइन, सतर्क हुनुपर्छ, र त्यतिखेर चाहिँ अब सकेसम्म नअतालिकन नडराइकन के कसरी हुन्छ आफूलाई चाहिँ सुरक्षित ठाउँमा लानु चाहिँ पहिलो महत्त्वपूर्ण कुरा हुन्छ है. वृन्दाजी, अहिले बाहिर बरन्डामा बसिराख्नु भएको छ कि अब ढुक्क भएर भित्र जानुभयो होइन, अनि यो भित्रले कतिको रहेछ भनेर न्युज हेर्नलाई भित्र आएको. पानी पनि परिरहेछ होइन, पानी पनि परिरहेछ, के बाहिर गएर उभिनु, यता त पानी आएको छैन त, उज्यालो भइरहेको आयो एउटा नि आएको छैन, यतातिर चाहिँ ठुलो पानी परिरहेछ, अहिले हुन्छ नि बरु शीतल हुन्छ यहाँ धारोन पानी नआएर कस्तो भइरहेछ. ल मैले आकाशतिर हेरेर एकचोटि फुकिदिन्छु होइन, अब सरेर त्यतासम्म हजुर त्यही त्यही कोसिसमा हुन्छु म, आकाशतिर हेरेर फुक्छु एकचोटि होइन, त्यहाँसम्म बादल पुग्यो भने ठिक छ नभए पनि ठिक छ है, त अघि त यस्तो डर लाग्यो कि वृन्दाजी है, अब भूकम्प आइरहेको छ बाहिर भागौँ भने यस्तो पुरै पानी परेर चाहिँ यति ठुलो, त्यो भन्दा अब त्यो पानी तपाईँकैतिर पठाइदिनु पर्ला. म त दुइटै पठाइदिन्छु जस्तो लाग्यो अब है, सोइल हामी छुट्टिन्छौँ है त वृन्दाजी, आज फर्स्ट टाइम हो के, अनि तपाईँको लागि आज एकदमै खुसीको दिन पनि हुनसक्छ. ए जानुभन्दा अगाडि एउटा प्रश्न सोध्छु है त म तपाईँलाई, तपाईँले पनि हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ, जस्तै वाट इफ वाला सिचुएसन है त, मानिलिउँ तपाईँले केही वरदान पाउनु भयो अरे, वरदानमा चाहिँ के छ भने चाहिँ 25 अहिले जति तपाईँ ज्ञानी हुनुहुन्छ जति बुद्धिमान हुनुहुन्छ नि त्योभन्दा 30% अझै बुद्धिमान बनाइदिन्छु होइन, तर तालु हुन्छु जिन्दगीभर, अनि एउटा आँखी भए पनि हुँदैन जिन्दगीभर भनेर भन्दियो अरे, मान्नुहुन्छ कि मान्नुहुन्न? यो के भन्छ यसलाई, आइब्रो, आइब्रो त्यही हो त्यति हो, तपाईँ 25% अहिलेको भन्दा 25% अझै धेरै स्मार्ट हुनुहुन्छ होइन, तर तपाईँको कपाल चाहिँ झर्छ भन्यो भने स्मार्ट हुने कि नहुने? जति जति कुरा थाहा छ त्यो थाहा त्यही हो नि त, अब बरु बरु नलेज चाहिएको छैन, ज्ञान चाहिएको छैन, बरु कपाल प्यारो छ हो, ल बधाई छ. दुईजना मान्छे रहेछन् एउटा भगवान्ले वरदान दिनु भएछ अरे क्या, अब एउटा चिज माग्नु भनेछ अरे होइन, अनि त्यहाँबाट एउटाले तेल मागेछ अरे, अनि एउटाले सुन धेरै सुन लगाउन मन पराएछ अरे क्या, अनि त्यो सुन लगाउने चाहिँ नि के अरे खुस्रो भएछ अरे होइन, त्यो तेल लगाउने चाहिँ राम्रो भएछ अरे क्या, त्यही हो यति हो प्रश्न चाहिँ के हो त अनि प्रश्न त्यही हो, मैले नै भन्दि क्या उता
ल कोसिस राम्रो थियो है, हामीले बुझ्ने प्रयास पनि गर्यौँ। अर्को पालि यस्तै के प्रश्न सोध्नु होला है त रमाइलो। ल अहिले हामी छुट्टिन्छौँ। सो या गाइस, कल इज नम्बर्स आर 5192002 र 5192003। सो वी लाइक टु स्टार्ट विथ अन टुडेज डेट। सो आजको डेटमा के के छन् त्यो दुईवटा स्टोरिजहरू छन् आजको डेटमा के के बाथ्यो भनेर त्यसको बारेमा कुराकानी गर्न चाहन्छौँ। बट बिफोर देन द्याट विल टेक इन अ कल। सो हेरौँ को हुनुहुन्छ। हेलो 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 हेलो, सुन्नुहोस् टेलिभिजन म्युट गरिदिनुहोस् न ल। हस् धन्यवाद। नाम पनि बताइदिनुहोस् सर। बिमल श्रेष्ठ। बिमल जी कुन ठाउँबाट फोन गर्दिनु सर हामीलाई यतिखेर? मैती देवी। मैती देवीबाट। अनि सर महसुस भयो कम्पन अघि? राम्रैसँग राम्रैसँग मिठो कम्पन थियो नि त होइन त? एकदमै मनैमा हुन्छ नि त्यो भिजी राख्ने के एकछिनसम्म होइन त? अनि के गर्दै हुनुहुन्थ्यो त तपाईँ? टिभी हेरेर बसिराखेको थिएँ। हजुर। अनि टिभी चाहिँ कन्टिपोर्ट पनि हेरेर बसिरहेको हो, तर प्रोग्राम आएको थियो। अनि एकछिन पछि जब अलिकति सामै भएपछि फेरि टिभी नै लगाएर बसिरहेको थिएँ। अनि तपाईँहरूको लाइभ प्रोग्राम थियो आज, के हुन्छ होला भन्छ कि हुँदैन भन्नु सोचिरहेको थिएँ कि त तपाईँहरू पनि सबै बाहिरै बसिरहनु भएको हो कि भनेर नि। होइन होइन, हामी त काम गर्न आउँछौँ सर। यो अब त्यही अलिक लामो अलिकति ठुलो केही अब क्षति भएको भए हो अब कार्यक्रम जाँदैन थियो होला, तर यो अब एउटा कम्पन महसुस भयो अहिलेलाई होइन, त्यसले पनि निकै त्रासित बनाइदियो सबैजनालाई। अब मैले चाहिँ महसुस गरिनँ हेर्नु, गाडी बाटोमा थिएँ साथी भएको कारणले गर्दाखेरि महसुस भएन, गाडीमा भएको कारणले गर्दाखेरि होइन। मैले चाहिँ मजाले नै महसुस गरेँ किन म चाहिँ चेयरमा बसिरहेको थिएँ है, मेकअप रुममा मेकअप गर्दै। सो बसेको अवस्थामा चाहिँ अझ बढी महसुस हुन्छ त्यो भूकम्पको धक्काहरू चाहिँ। सो त्यही भएर मैले चाहिँ एकदमै मजाले नै अघि भने जस्तो मिठो चाहिँ फिल भयो है, पछिसम्म मनमा गरिरहेको थियो, डर लागिरहेको थियो है। अब तर बट द सो मस्ट गो अन भनेर भन्ने गरिन्छ। सो हामीले चाहिँ अब लाइभ आइसकेका छौँ, अनि तपाईँहरूको पनि भनौँ न त्यो फिलिङ जतिखेर धक्का महसुस गर्नुभयो त्यो पनि अब सुनौँ, सेयर गर्नुहोस् भनेर चाहिँ वा हियर। ल अर्को अर्को प्रश्न पनि सोधिहाल्छ है त तपाईँलाई निलमले। ल सोध, what if situation bimal ji lai ani bimal ji sunnus na aaja saanja nai hai aaja saanja dinner ma tapai le chai euta aba bhanum na aba euta situation paunu bhayo ki tapai le tin jana celebrity lai chai afno ghar ma chai dinner ma nimtyauna saknu huncha re hajur saknu huncha bhane kun chai tin jana celebrity har lai chai tapai choose garnu huncha hola ra kina chai waha le choose garne especially bhanu parda hami nepal ma chhau aba nepali nepal ke bhanu parda hajur hasas मलाई मनपर्ने सेलिब्रिटी नेपालको भनेको अब अस्तिको दाई हुन्छ, भुवन दाई होइन, अनि यता के अरे हजुर हेलो हजुर यता एक्ट्रेसपट्टि चाहिँ हजुर मिथिला शर्मा मिथिला शर्मा शर्मा तिनजनालाई चाहिँ हजुर। अनि के के परिकार बनाएर खुवाउनुहुन्थ्यो त? उहाँहरूको इच्छा अनुसारको परिकार बनाएर खुवाउँथे, त्यो मौका सौभाग्य मैले पाएको भए। सो यस्तै वाट इफ प्रश्न हामीलाई पनि सोध्न चाहनुहुन्छ तपाईँ के छ, अलिक समय कम छ सो सोधिहाल्नुहोस्, अर्को कलर पनि लाग्नुहुन्छ। हुन्छ हुन्छ, म तपाईँहरूलाई एउटा त्यही अघिदेखि मैले हेरिरहेको थिएँ, अनि एउटा सोध्नु चाहिँ मन लागिरहेको थियो कि धेरैजनाले धेरै क्वेसन्सहरू सोधिराख्नु भएको थियो, स्पेसली धेरैजनाले त्यो प्रधानको बारेमा नै सोधिराख्नु भएको थियो, अनि यस्तो यस्तो भए के हुन्थ्यो होला। तर मलाई चाहिँ एउटा सोध्नु मन लागिरहेको थियो के थियो भनेदेखि चाहिँ जस्तो तपाईँहरू दुवैजना चाहिँ एउटा कुनै ठाउँमा चाहिँ हाइकिङ जाँदै हुनुहुन्छ, अनि त्यो जङ्गल छ एकदमै ठुलो डरलाग्दो जङ्गल छ, जस्ट दुईजना मात्रै हुनुहुन्छ, अनि अगाडि एउटा बाघ आयो, के गर्नु? मेरो जवाफ त फिक्स छ हेर्नुहोस्, ल भन तिमी त्यसपछि म भन्छु। म निलमलाई लाजाने लडाएर म टाप भाग्छु त्यसपछि, आफूले बाँच्नु पऱ्यो नि हो कि हेर्नुहोस्, अनि त्यसपछि बाघलाई खाँदै गर्छ निलमलाई होइन, मट्टा फाडी त्यसपछि। खासमा म पनि त्यही गर्नेवाला थिएँ बिमलजी है, म चाहिँ सिजनको पछाडि लुक्नेवाला थिएँ होइन, सो द्याट बाघले चाहिँ पहिला उसलाई देखोस् होइन, अलि हट्टा कट्टा है, सो त्यही भएर म उसकै पछाडि लुक्थेँ अरे, उसलाई देख्न पहिला उसैले झम्टिन्थ्यो नि त बाघले। तर यही प्रश्न मलाई आएको भए मेरो एन्सर अर्कै भन्नुहोस् के हुन्थ्यो, बाघसँग लापाइहाल्छु चाहिँ नभन्नुहोस्। होइन होइन, म त केही गर्दिनँ थिएँ किनभने मैले केही गर्न सक्ने अवस्था पनि थिएन, म जे गर्नु केही गर्ने अवस्थामा थिएन, जे गर्नु पर्थ्यो बाघले नै गर्थ्यो कि। अब लक भर लकमा भर पर्नुहुन्थ्यो कि कसलाई पहिला खान्छ भनेर होइन त?
फेरि यस्तो हुन सक्थ्यो नि त, म इनकेस म सिजलको पछाडि लुकेको बेला चाहिँ बाघले सिजल खाँदै गर्दा म भाग्न पनि सक्थेँ नि त बिमलजी है, कस्तो सजिलो, मेरो पछाडि म लुक्न दिन्छु होला बाघमा है, कस्तो मित्रता आ म यही हो कि हेर्नु पर्ने चाहिँ त्यही भएर कि है एकअर्कालाई ठेल्ने हो सर। ल अर्को कलर पनि हुनुहुन्छ बिमलजी, एकदम रमाइलो प्रश्न सोध्नु भयो, अहिले हामी छुट्टिन्छौँ है त। थ्याङ्क यू, धन्यवाद, बाई। सुदेशजी सुशान्त लाइनमा छ, उहाँसँग कुरा गेट गरौँ। हेलो हेलो हेलो, के छ सुशान्त, हालखबर? ठीक तपाईँको दाजुभाइहरू छन् कि छैनन्? बहिनी ल यस्तो गरौँ, तपाईँको दुईजना बेस्ट फ्रेन्डको नामहरू भन्नुहोस् त म है, दुईजना एकदम मिल्ने साथीहरू। सिमान सिंह अनि रवि जसपाल। रवि र को? सिमान्त। सिमान्त, ल मानौ रवि र सिमान्त तपाईँहरू तिनजनाको त जाँदै हुनुहुन्छ होइन, यस्तो सिचुएसन आयो कि भिरबाट चिप्लेर दुईजना लडे होइन, दुवै एउटा त्यो त्यान्द्रोमा झुन्डिरहेछन् क्या, त्यो हाँगाको त्यान्द्रोमा होइन, तान्न चाहिँ मिल्छ तपाईँले एकजनालाई मात्र, कुन चाहिँ साथीलाई बचाउनुहुन्छ तपाईँ? तर अब दुईजनामा एकजना छान्नुको कारण चाहिँ के छ, अलिक बेसी तपाईँ एकजना साथीसँग बेसी मिल्नुहुन्छ कि? बडी क्लोज छ सिमान्त मसँग। सिमान्तसँग सो अब रविले चाहिँ अब यो प्रोग्राम हेर्दै गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई कल आउँछ होला है, तैँले मलाई चुज गरेरस् भन्दै। सो तपाईँ सोध्न चाहनुहुन्छ यस्तै कि सिचुएसन क्वेसन्स हामीलाई पनि? हैन कतिको गर्मी छ उता? गर्मी त छैन खासै, अहिले ठिकै छ, शीतल भइरहेको छ हजुर, पानी परिरहेको थियो अहिलेसम्म, परेको छैन। हिजो अस्ति कतिको कतिको गर्मी थियो? पोहोर साल भन्दा अलिक बेसी गर्मी महसुस भएको छ यसपालि? यसपालि जस फ्रिक्वेन्टली पानी परिरहेको छ, त्यस्तो साह्रै गर्मी त छैन खासै। सो एकदमै खुसी लाग्यो विजयजी कि तपाईँले अब भन्नुभयो कि फ्रिक्वेन्टली पानी परिरहेको छ भनेर। सो अब देशको त विभिन्न ठाउँहरूमा चाहिँ पानी नपरेर धेरै नै गाह्रो भएको अवस्था पनि छ, गर्मी बेसी भएको है। सो योपालि काठमाडौँमा पनि त्यति खासै लास्ट इयर जस्तो पानी परेको चाहिँ छैन, तर हिजो आज चाहिँ अलिक पानी परिरहेको छ। सो यस खुसी लाग्यो, टट्टै पानी परिरहेको लागिरहेको छ मलाई अहिले, जस वेदर चाहिँ एकदम उ भइरहेको छ कि, बाहिर कस्तो भने बादलहरू लागिरहेको छ, शीतल शीतलै छ अहिले। ओके, आनन्दमा हुनुहुँदो रहेछ विजयजी चाहिँ, आनन्द। हजुर हजुर, ल तपाईँलाई निलमले वाट इफ प्रश्न सोध्छ है त, सिचुएसन वाला प्रश्न, रियल लाइफमा नहुन पनि सक्छ यी कामहरू होइन, सो सिचुएसन वाला प्रश्न। ल विजयजी, तपाईँको दुईटा फेभरेट एक्ट्रेसहरूको नाम भन्नुहोस् न। मेरो दुईटा फेभरेट एक्ट्रेस, एउटा चाहिँ प्रियङ्का कार्की, अर्को चाहिँ वर्षा शिवाकोटी। वर्षा शिवाकोटी, ओके। सो दुईटा एकदमै फेभरेट एक्ट्रेस हुनुहुन्छ तपाईँको। सो तपाईँले चान्स पाउनु भयो अरे दुईजना अब तपाईँको फेभरेट सेलिब्रिटी हुनुहुन्छ तपाईँको अगाडि, तर तपाईँले चाहिँ डिनर डेटमा चाहिँ एकजनालाई मात्रै लान पाउनुहुन्छ अरे है, कसलाई चाहिँ लानुहुन्छ होला अनि किन? वर्षा शिवाकोटीजीलाई लान चाहन्छु म, किनभने प्रियङ्का कार्की अब नाताले पनि दिदी पर्न सक्नुहुन्छ, गोत्र एउटै हुनसक्छ। बाउले छोरीलाई भन्नुहुन्छ अरे, ल छोरी यो भोक लाग्यो भने चाहिँ खानु, तिर्खा लाग्यो भने चाहिँ फुटाल्नु, अनि जाडो भयो भने चाहिँ यसलाई पोल्नु भनेर भनेछ, त्यो वाट वाज द्याट? भोक लाग्यो भने फुटाल्नु, भोक लाग्यो भने खानु, तिर्खा लाग्यो भने फुटाल्नु, जाडो भयो भने पोल्नु भनेर दिएछ बाउचाहिले छोरीलाई, त्यो चाहिँ के रहेछ? भोक लाग्यो भने खानु, हजुर भोक लाग्यो खाने, तिर्खा लाग्यो फुटाल्ने, जाडो भयो बाल्ने, हजुर उखु हो? उखु होइन, नरिवल। हजुर द्याट्स द राइट आन्सर, नरिवल। मेरो खातिमा फर्स्ट नरिवल आएको थियो होइन, सो त्यही भएर तपाईँले फर्स्टमा खाने भन्नुभयो नि त, सो त्यही भएर एकछिन उसमा गयो, सो नरिवल हो करेक्ट आन्सर।
ओके सो थैंक यू सो मच के भन्छ रिएक्शन हेर्न मन थियो तर इन केस अहिले चाहिँ टिभी बन्द छ पछि युट्युबमा हेर्नुस् न है त ओके राइट सर थैंक यू सो मच फर कलिंग बाय बाय थैंक यू बाय बाय र दीपिका लाइनमा हुनुहुन्छ उहाँसँग कुरा गर्न खोज्छौं हेलो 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 नमस्कार नमस्कार दुबै जनालाई नमस्कार नमस्ते नमस्ते दीपिका जी हजुर एकदमै खुशी साउन्ड गरिराख्नु भएको छ जुन उच्चाको साथ यहाँको आवाज सुनिरहेको छ नि उच्चाको साथ चाहिँ पक्कै पनि खुसी लागिरहेछ हामीलाई यहाँको आवाज सुन्न चाहिँ मैले 3 वर्ष जति भइसक्यो मैले कान्तिपुरम फोन नगरिरहेको त्यसपछि आज अघि पनि एकजना कलरले त्यही भन्दै हुनुहुन्थ्यो है आज भूकम्प गएको हुनाले सायद मेरो कल लागेको हो भनेर माइती देवी एउटा होइन सम्झिनुहुन्छ तपाईँ अब एकदम होइन भूकम्पको दिन पनि सम्झिन्छु म धेरै पहिलादेखि एकदम हजुरहरूको रेगुलर कलर हो थिएँ 3 वर्ष जति भयो कि ग्याप भएको हो आशा गर्छौँ अब चाहिँ फेरि बेला बेलामा फोन गरिराख्नुहुन्छ होला समय अनि पहिला सुरज दाइले कार्यक्रम चलाउँदादेखि नै म कल गर्थेँ आज भनिन मैले अब पहिला कल गर्नुहुन्थ्यो अब अहिले लिनुहुन्छ कि हामीले कल गर्थ्यो अहिले चाहिँ अब हामीले कल लिइरहेको छौँ ल यहाँलाई वाट इफ प्रश्न सोध्छौँ है त मैले अघि एकजना कलरलाई पनि सोधेको थिएँ होइन अब तपाईँ जति बुद्धिमान हुनुहुन्छ नि अहिले त्योभन्दा 25-30% अझै बुद्धिमान हुनुहुन्छ यहाँ होइन तर क्याच चाहिँ के छ भने क्लच चाहिँ के छ भने यसमा तपाईँको कपाल झर्छ अरे तपाईँ तालु हुनुहुन्छ अरे होइन सो तपाईँ बुद्धिमानी हुने कि नहुने अब नहुने म त मेरो कपालै मेरो लागि सर्वश्रेष्ठ हो मेरो कपाल लामो पनि छ इमेजिन गर्नुस् त 25% अझै स्मार्टर अ मलाई चाहिँ न म यतिकै ठीक छु बरु म यतिकै मर भने मर्छु कपाल तालु हुन्छस् त 30% त के 50% बुद्धिमान हुन्छस् भने पनि म चाहिँ त्यो हुनेवाला छैन त्यो बुद्धिमान भएर कपाल प्यारो छ कपाल प्यारो छ म कपाल पनि लामो छ अहिले लामो कपाल पाल्ने मान्छे कम भेटिन्छ मलाई कपालको एकदम सोख लाग्छ होइन मेरो कपाल छ पनि सोख गरे अनुसारको जोस् त्यति धेरै पनि होइन आफूले स्याहार्न सक्ने खालको ठिक्क सुहाउँदो पनि छ म तालो भयो भने त म त जीवनमा ऐना पनि हेर्दिनँ होला कि विगहरू पाइहाल्छ नि विग लाउने नि विग लाउनु हुँदो रहेछ मैले विग लाउने मान्छे नि भेटेको छु त्यस्तो सुहाउँदैन अनि आफूलाई सुहाउँदो लाउने नि त अर्को प्रश्न है त तपाईँलाई हुन्छ ल तपाईँको फेभरेट दुईजना एक्टर्सहरूको नाम भन्नुहोस् न एक्टरहरूको नाम हजुर तपाईँ मेल एक्टर्सहरूको एकदमै फेभरेट तपाईँ एकदमै हुन्छ नि डाई हार्ड फ्यान दुईजना एक्टर्सहरूको नाम अब कति सबैजना राम्रै राम्रो छ अब कसलाई भन्ने है मेलको भन्नुभयो होइन हजुर हजुर ठ्याक्कै धेर नाम आउँदैन फेरि तपाईँ हामीलाई प्रश्न सोध्नुहोस् ल अर्को कल पनि लाइनमा हुनुहुन्छ होइन सो एउटा प्रश्न सोधिहाल्यौँ तपाईँ पनि यस्तै के प्रश्न छ भने सोध्नुहोस् हामीलाई वाट इफ सिचुएसन म सोध्छु है तपाईँहरू दुईजना यतिखेर स्टुडियोभित्रै हुनुहुन्छ होइन तर एकदम एउटा हात्ती आयो कि दौडिँदै दौडिँदै हात्ती आयो अनि तपाईँहरू त्यहीँ बस्नुहुन्छ कि त्यहाँबाट भाग्नुहुन्छ तपाईँहरूको डिफेन्ड है त दौडिँदै हात्ती आयो तपाईँको जाने ठाउँ पनि छैन ढोका पनि बन्द छ बन्दै हुन्छ स्टुडियोमा त्यो मलाई थाहा भएको कुरो होइन अनि कहाँबाट एकदम ठुलो ज्याङ्गो हात्ती आयो कि एकदम ज्याङ्गो हात्ती दौडी दौडी आएछ अब भन्नुहोस् तपाईँहरू के गर्नुहुन्छ मत्ता नै आयो क्या अनि हात्ती सिँढी चढ्न सक्ला त अब आयो भने के गर्ने अब त्यतिखेर त केही उपाय छैन सकिसन भाग्ने प्रयास गर्ने हो दायाँ बायाँ भाग्ने हो होइन अब हात्तीले समात्यो भने समात्यो अब यहाँ जेसो त्यसले हान्ने हो हात्तीलाई सुरुमा त हेर्नुहोस् होइन सकिसन भागोस् भन्ने हिसाबले अब हात्ती जुन ढोकाबाट छिर्र आयो नि सकिसन त्यही ढोकाबाट फर्किस् भनेर अब चिच्याइन्छ होला कराइन्छ होला एकदम ठुलो आवाज गरिन्छ होला अब यहाँ जे जेबाट एकदमै ठुलो आवाज निस्किन्छ नि मोस्ट प्रोबेब्ली अब यो फलामहरू यो ड्रमहरू पिटेर चाहिँ सकेसन हात्तीलाई भगाउने प्रयास चाहिँ गरिन्छ ल त्यो चाहिँ गर्छु ल म अब त्यही त गर्नु पर्ला अरू केही उपाय नै हुँदैन अनि हजुरले जुन मेल एक्टरको बारेमा सोच्नु भएको छ मलाई पल्सा र हाम्रो भुवन दाईको छोरा मनपर्छ कि अनमोल केसी उहाँले डान्स गरेको उहाँहरूको त्यो पलको मुस्कान मनपर्छ होइन अनि अनमोल केसीको चाहिँ डाइलग मनपर्छ अब पल्सा र अनमोल केसी भन्नुभयो है
सो आज साँझ तपाईँलाई चाहिँ डिनरमा चाहिँ एकजना अब तपाईँको फेभरेट एक्टरलाई चाहिँ डिनरमा अब इन्भाइट गर्ने मौका पाउनु भयो अरे. सो यो दुईजनामा चाहिँ तपाईँ कसलाई चाहिँ इन्भाइट गर्नुहुन्थ्यो र किन चाहिँ दुईजना फेभरेट मध्ये चाहिँ एकजनालाई मात्रै? म चाहिँ अनमोल केसीलाई गर्थेँ. किन होला त्यस्तो? किन होला भने म अब एकदम उहाँको बुवा भुवन दाईको पनि एकदमै म एकदमै मनपर्ने उहाँको एक्टरहरू होइन, त्यसपछि उहाँकै छोरा हुनुभयो अनि उहाँलाई नै मनपर्छ. ओके, सो अहिले हामी चुडिन्छौँ है त. थ्याङ्क यू सो मच फ्रान्सेली. हजुर, बाबा नमस्कार. बाइ बाइ. अर्को कल पनि लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छौँ. हेलो, बसन्तपुरबाट फोन गर्नु भएको छ. हेलो हेलो, नमस्ते. नमस्ते, हजुरको शुभ नाम? हाम्रो नामै बिर्से. मैले त अलिकति फिलै गरेन, केही पनि थाहा पाएन. उसले थाहा पायो, ऊ डरायो चाहिँ होइन. सो अब हाम्रो मेन क्वेसनमा जान्छौँ है त, आजको वाट इफ क्लजेसहरूमा है त. सो मैले अघिदेखि सबैजनालाई त्यही प्रश्न सोधिरहेको छु, सेम क्वेसन टु एभ्री वान. सो तपाईँलाई पनि त्यही प्रश्न राख्न चाहन्छु होइन. अहिले तपाईँ जति स्मार्ट हुनुहुन्छ नि, जति इन्टेलिजेन्ट हुनुहुन्छ नि तपाईँ अहिले, मानौ त्यो भन्दा तपाईँ 30 गुणा अझै बेसी इन्टेलिजेन्ट हुनुहुन्छ अरे होइन. तर त्यो हुनलाई चाहिँ के हुन्छ नि, इफ यु स्टार्ट गेटिङ द्याट इन्टेलिजेन्ट, तपाईँको कपाल झर्दै गरेर तपाईँ टक्लो हुनुहुन्छ अरे क्या. त्यसपछि वुड यु वन्ट टु बी द्याट स्मार्ट अर नट? अब इफ सिचुएसन हो, यो त हुँदै हुँदैन लाइफमा होइन. सो इफ सिचुएसन हो, हाइपोथेटिस क्वेसन हो होइन. सो के गर्नुहुन्थ्यो, वुड यु वन्ट टु बी स्मार्ट अर नट? कपाल चाहिँ सेक्रिफाइस गर्नुपर्छ है, चिन्डे हुनुपर्छ. अनि आइब्राउ पनि. What would you do? थाहा छैन भन्नुहोस् न, अब स्मार्ट हुने कि नहुने, कि कपालै प्यारो छ भने कपाल पाली एउटा चुज गर्नुहोस् न. मलाई त कपालै प्यारो हुन्छ हो. ओके, सो भनेपछि ज्ञान बुद्धि केही चाहिएको छैन कि अहिले ज्ञान बुद्धिले पुगिरहेछ? अर्को कल आइसक्नु भएको छ, टङ्कजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छौँ. हेलो हेलो, नमस्ते हजुर. नमस्ते टङ्कजी, के छ हाल खबर? ठिक ठाक छ नि हौ, पानी पर्दैछ हौ. दङ्ग हुनुहुन्छ त टङ्कजी, पानी परेर हो नि. म एकदम खुसी छु, पानीमा रुच नभिज्ने अति मनपर्छ. गर्मीको मौसममा पानी पर्दा के आनन्द है नि त. तर इलाममा गर्मी छैन. ओहो, इलाम त अब एकदमै रमाइलो ठाउँ है. जाडो जाडो भइरहेको छ, हल्का ज्याकेट लाउनै परेको छ. ज्याकेट लाएको छु होइन. हजुर, आज शनिबारको दिन फुर्सदिलो दिन, गरियो घरमै बसी अनि यसो होइन हजुरहरूले सम्झेको नि हौ यति बेलाको यो समयमा. खुसी लाग्यो यहाँले सम्झिनु भयो, निकै खुसी लाग्यो है त. अनि सुस्तै हुनुहुन्छ हजुरहरू? एकदम अल गुड. सो निलमा प्रश्न राख्छ है त तपाईलाई, व्हाट इफ वाला क्लज वाला प्रश्न है त. हो नि टङ्कजी. हजुर, तपाईको फेभरेट दुई जना एक्ट्रेसहरुको नाम बताउनुस् न. अब फेरि एकजनाको नाम लिँदा अर्को रिसाउला हैन. दुई जनाको त्यही भर्दै दुई जना सोधेको नि त. दुई जनाको हजुर, म त्यति मुभी चाहिँ हेर्दिनँ होइन, मलाई अब त्यति समय पनि मिल्दैन. अब इलाममा त अब छ अन्त छ यहाँ सिटी हल होइन. तर अब लिनै पर्दाखेरि नि एकजना हाम्रो भोजपुरको हुनुहुन्छ नि दाई, दयाहाङ राई, उहाँको एकदम मनपर्छ होइन. हो, एकजना त्यो के अरे हाम्रो झरना थापाजी हुनुहुन्छ होइन, पुरानो हो, उहाँ एकदमै मनपर्छ ए मेरो हजुरको. अनि उहाँको छोरी, उहाँको छोरीको पनि आमा छोरीको एकदम दमदार जोडी मलाई मनपर्छ. दुईजना एक्ट्रेसेस मनपर्छ, कस्तो रमाइलो सिचुएसन. आमाको पनि फ्यान, छोरीको पनि फ्यान हो नि त. हो हो, साथै सुहाना हो के रे नाम, सुहाना थापा नै हो उहाँको. ओ हो, सुहाना थापा र झर्ना थापा छ नि, हुनुहुन्छ नि. अब यसमा एडिसनल क्वेसन छ जुन चाहिँ निलमले तपाईँलाई सोध्छ है त. ल, दुवैजनाको तपाईँ एकदम फ्यान हुनुहुन्छ है. सो इलाममा बस्नुहुन्छ, अब इलामको कन्याम चाहिँ अब एकदमै फेभरेट पिकनिक स्पट सबैलाई थाहा भएकै कुरा हो. अब एउटा कुरा ल हजुर,
अब झरना थापाज्यू त उहाँ अब उहाँले के फिल्म निर्देशन पनि गर्नुहुन्छ हैन हजुर हजुर ल इलामतिर आउनु पर्यो नि त उहाँको कुनै फिल्महरु सुन्नुस् न है त हजुर अब दुई जना झरना थापा र सुवाना थापा मध्ये तपाईले चाहिँ कन्डेम चाहिँ पिकनिकको लागि चाहिँ एक जनाले मात्रै लान पाउनु हुन्छ रे है सो अब कसलाई चाहिँ लानु हुन्छ होला तपाई अब त्यसमा चाहिँ एकजनालाई मात्र हजुर एकजनालाई मात्र दुवैजना फेभरेट हो दुवैजनासँग चाहिँ समय बिताउन तपाईँ चाहनुहुन्छ तर यो सिचुएसनमा एकजनालाई मात्र तपाईँ चाहिँ अब झर्ना थापालाई नै रोज्नुपर्छ झर्नाज्यूलाई मात्रै उहाँ त अब एउटा परिपक्व भएको हरेक फिल्मी क्षेत्रमा होइन परिपक्व भएर चाहिँ अहिले यो हामी तमाम जनतालाई श्रोता दर्शकलाई चाहिँ एउटा सन्तुष्टि बनाउने उहाँसँग क्षमता छ नि त होइन फिल्म बनाएर अनि अनि एज पनि मिल्ने भएर हो हजुर एज पनि मिल्ने भएर हो ए एज पनि मिल्छ होला नि त ल सुन्नुस् दोस्रो प्रश्न एकदम फटाफट जवाफ दिन्छु तर होस् एउटा प्रश्न राखौँ तपाईँलाई र तपाईँ के प्रश्न छ हामीलाई यस्तै वाट इफ वाला प्रश्न सोध्न चाहनुहुन्छ तपाईँ हजुर यस्तै केही परिस्थिति दिएर केही प्रश्न सोध्न चाहनुहुन्छ तपाईँ सोधौँ न एउटा सोध्छु ल जाओस् हुन्छ हजुरहरू नि अब विशेष पूर्व क्षेत्र घुम्न तपाईँहरूले अब प्रदेश नम्बर एक भनौँ अहिलेको राज्य संरचना अनुसार प्रदेश नम्बर एक भनेर चिनिन्छ यो यो क्षेत्रलाई होइन पूर्वलाई घुम्नै पर्दाखेरि कुन क्षेत्रलाई रोज्नुहुन्छ लु भन्नुहोस् त हजुर दुबैजनालाई हजुर पूर्वपट्टिबाटमा कहाँबाट सुरुवात गरौँ म कोसी टाउबाट हुँदै उतातिर आइपुगौँ के अरे काकर भित्रसम्म म त्यहाँ भ्यान्डाबारीदेखि लिएर काकर भित्तासम्म आइपुगौँ चत्रा हुँदै प्रकाशपुर निस्केर म इटरी निस्केर त्यहाँबाट झापा हुँदै कहाँसम्म पुगौँ त म अब इलामतिर निस्किनु न त अनि टङ्कजी ल म चाहिँ इलाम नै आउँथेँ किन भन्दाखेरि एकदमै आउने इच्छा पनि छ कन्याम घुम्ने इच्छा पनि छ है म चाहिँ त्यही नै आउँथेँ है ल अहिले अब घुम्ने घुमाउने हामी पछि गरौँ न अहिले चाहिँ छुट्टौँ है त छुट्टौँ नमस्ते ल बाई बाई सो सुलभ इज अनलाइन सो उहाँसँग कुराकानी गर्न चाहन्छौँ हेलो हेलो भूकम्प गएको थियो नि कम्पनी कतिको महसुस भयो त ए हजुर मैले फिलै गर्न पाइन यो बाटोमा हिँडिरहेको थिएँ है हजुरको अब सबैजना मान्छेहरू भागा भाग बाटोमा रोडमा आएपछि पो म चाहिँ नेवार बस्तीमा थिएँ एक्ज्याक्टली अनि त्यहाँ त अब नबुझेर सबैजना रोडमा आएपछि त अचम्म लाग्यो क्या अनि त्यहाँ सोद्धाखेरि चाहिँ ए भैँचालो गयो भन्दै थियो यस्तो यस्तो फिलै भएन है अलिकति लामो गाह्रो भयो अवश्य पनि फिल हुन्थ्यो एकदम सानो जल्ट थियो सो त्यो भएकाले गर्दा सानो भन्दाखेरि नट लामो जल्ट त होइन लामो धेरसम्म चाहिँ हल्ला होइन तर अलिक ठुलो जल्ट थियो तर एकदम सर्ट फ्री सर्ट टाइम लाग्थ्यो क्या होइन हजुर हजुर यो भक्तपुरमा गएको रहेछ 4.6 अब यो नेटवर्किङको कम्युनिकेसनले गर्दा थाहा भइहाल्छ पक्कै पनि अनि तपाईँ हिँड्दै गर्दै हुनुहुन्थ्यो कि बाइकमा या गाडीमा हुनुहुन्थ्यो हजुर म हिँड्दै भन्नाले त्यहाँको बाइक रोकेर निस्किँदै थिएँ सबै मान्छेहरू त्यो बाटोमा आउनु भयो क्या मैले के भएछ भनेर यसो बुझ्दाखेरि ओके सुन्नुहोस् न फटाफट प्रश्न सोधिहाल्छौँ है समय अलिकति टाइट छ अहिले धेरै कल्स लिउँ आज हामी मोस्ट प्रब्लम त अन्तिम कल पनि हुनुहुन्छ अब मैले सबैलाई सोधिरहेको थिएँ लेडिजहरू चाहिँ कसैले पनि यो गर्न मान्नु भएन तपाईँ चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न होइन तपाईँले जति स्मार्ट हुनुहुन्छ जति इन्टेलिजेन्ट हुनुहुन्छ नि त्योभन्दा तपाईँ 30 times ल मानव अझै 35 times स्मार्ट र इन्टेलिजेन्ट हुनुहुन्छ अरे होइन तर वाट ह्यापन्स इज तपाईँ त्यस्तो स्मार्ट भइसकेपछि तपाईँको कपाल पनि सबै झर्छ अरे र एकपट्टिको एउटा आइब्रो पनि झर्छ अरे सो इन्टेलिजेन्ट हुने कि नहुने अब अब आइब्रो पनि झर्छ कपाल पनि झर्छ होइन त्यस्तो हुन्छ चेन्ज गर्ने भइहाल्छ हुने कि नहुने त अब इन्टेलिजेन्ट ल इन्टेलिजेन्स भन्दा पनि ठिकै छ म अहिलेको इन्टेलिजेन्समै ठिक छु दाइ है अब यो भनेपछि कपाल प्यारो छ कपाल प्यारो छ कपाल प्यारो छ नि दाइ कम प्यारो छ होइन ल मानव मानव आइब्रोज झर्दैन अरे कपाल मात्र झर्छ अरे अब हुने कि नहुने ए कपाल मात्र झर्छ भने त म विक लगाउँछु नि दाइ त्यो नयाँ नयाँ हुन्छ नि अहिले त झन् डेन्जर डेन्जर आएको छ त्यो लाउने तर इन्टेलिजेन्स चाहिँ अब कति पर्सेन्ट दिमाग चल्ने त्यसमा पनि हुन्छ नि 35% अहिले जति तपाईँ हुनुहुन्छ नि हजुर इन्टु द्याट 35 होइन त्योभन्दा 35% मोर अझै स्मार्ट हुन्छ अरे तपाईँ ल नयाँ अफर 50% ल
त्यो त अब अहिले एजिङ त है टेन्सन पो हुन्छ अहिले त अब म भर्खर 24-25 म त अब के गर्ने अब अहिलेको स्टेजमा है रिसेन्टली अहिलेकै एजमा आइल गो फर द लुक्स दिमाग सिमाग छाड्दिउँ है हुँदैन त हुँदैन अहिलेको एजमा त टेन्सन नै हुन्छ मलाई त ल सो के प्रश्न सोध्न चाहनुहुन्छ हाम्रो पनि यस्तै सिचुएसन वाला प्रश्न के सोध्न चाहनुहुन्छ ए हुन्छ हजुरको अब त्यस्तो प्रश्न त छैन मैले पनि म फर्स्ट टाइम कलर हो है कान्तिपुर कलरमा खुसी लाग्यो सो के छ भने सोधिहाल्नुस् हाइपोथेटिक जे बनाउनुहुन्छ बनाए सोधिहाल्नुहुन्छ एकदम छिटो हुन्छ यो अब प्रोग्राम चाहिँ एकदम राम्रो छ है कहिलेकाहीँ चाहिँ वाच गरेर हुन्छ अझै माथि माथि लानुहोस् हजुर यस्तै हो बेस्ट अफ लक भन्न चाहन्छु कान्तिपुर टेलिभिजन एकदम राम्रो छ यो सब सपोर्ट गर्नुपर्छ आफ्नो च्यानलहरूलाई त्यही त्यति भन्न चाहन्छु म अनि मुभी चाहिँ रिलिज भएको थियो डिरेक्टेड बाई रोबर्ट जेमेकिक्स स्टारिङ टम ह्याङ्क्स सो वी होप कि तपाईँले यो मुभी चाहिँ हेर्नुभएको छ होला भनेर फरेस्ट ग्रम्प भन्ने मुभी एकदमै इन्ट्रेस्टिङ मुभी रहेको थियो इट वाज बेस्ड अन अ नोभल बाई द सेम नेम हुन्छ रिटन बाई विन्स्टन ग्रुम सो त्यही नोभलमा बेस्ड चाहिँ मुभी बनेको थियो टम ह्याङ्क्स यो फिल्म भनेको आधा जिन्दगी त गयो भने पनि हुन्छ यो फिल्म धेरैजनाले छुटा छ भने चाहिँ गयो सबभन्दा मनपर्ने डायलग एकदम फेमस डायलग भनेको रन फरेस्ट रन भनेर डायलग जुन चाहिँ छ होइन सो द्याट इज भेरी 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 फेमस डायलग एन्ड अहिले पनि यति धेरै मिम्स ट्रोल्सहरू बन्छन् भने एट टाइम्स त्यो भिडियोजहरू पनि विभिन्न ठाउँमा युज गरिराखेका हुन्छ सो आई थिङ्क द्याट गट फेमस फ्रम दिस फिल्म वाज टम ह्याङ्क्सको एक्टिङ र जुन चाहिँ उहाँको रनिङ सिन छ जहाँ चाहिँ रन फरेस्ट रन भन्नु द्याट इज अमेजिङ लेट्स गो टु अनदर वान लेट्स टक अबाउट 2016 इयर 2016मा चाहिँ आजकै दिनमा पोकेमोन गो रिलिज भएको थियो गेम होइन सो धेरैजनाले खेल्नु भएको थियो पनि होला र त्यतिखेर निकैजनाले यति खेलिन्थ्यो मेरो साथीहरू थियो गट क्रेजी विथ दिस गेम होइन सो घर जानु छ कहीँ जानु छ भने हिँड्दै जाने सधैँ गाडी चढेर जाने मान्छे हिँड्दै जाने किन पोकेमोन समात्र मिल्छ भनेर होइन बसन्तपुर एरियातिर यताउतिर सो पिपल युज टु डु द्याट युज टु गो फ्रम हियर टु देयर वकिङ सो यो गेमले गर्दाखेरि पनि अलिकति एक्टिभ बनाइएको थियो होइन सो इनिसियली दिस गेम वाज रिलिज बाई न्यानाटिक्सले चाहिँ रिलिज गरेको थियो widely popular bio china ma tedike popular bio korea ma tedike popular bio people started having 3 or 4 phones with them ek chuti 3-4 phone bada pokemon samat de khelde jane junje culture thyo ekdamai darasat bhatyo ra nepal ma pani kehi samay samanse manche khele ra tespa geographical condition le garda kheri chai dherai jana nirash pani bhaye kehi samay lai game chali raheko thaina so tyo pani bhayo anyways very widely famous game यस तर जतिखेर पोकेमोन एकदम फेमस भइरहेको बेला मलाई चाहिँ कति पनि चित्त बुझेन कि अब के गर्दै रे हिँड्दै मोबाइल जोड यत्तिकै त मोबाइलमा यत्तिकै अब बिजी भइरहेको हिँड्दै जाँदा अब कति लड्ने एक्सिडेन्ट त्यही माथि इफ यु आर इन्डल्ज इन अ गेम भने चाहिँ यु क्यान हुन्छ नि इमेजिन द लेभल अफ रिस्क के त्यतिखेर सो यो गेम चाहिँ मलाई कहिले पनि चित्त बुझेन क्या कस्तो हुन्थ्यो भने तिमीले यहाँ फोन मात्रै हेरेर हिँड्दैनौ नि त सो वाट ह्यापन्स इज यु गो चेकिङ अनि तिम्रो म्यापमा उति परतिर देखाउँछ यस्तो तिमीले फोन घुमाइराख्ने हुन्छ नि त वेलकम ब्याक एफ द कमर्सियल ब्रेक अब बिदा माग्ने बेला भइसकेको छ सिधै नै होइन सो तर दुइटा मेसेज छ त्यो दुइटा मेसेजकै म रिप्लाई दिन चाहन्छु बाँकीको भन्दा यो धनकुमार लिम्बू होइन अनि त्यसपछि हाम्रो को हुनुहुन्छ यो प्रदीप श्रेष्ठ सो उहाँ दुवैजना मैले कटुलाको मन परेन अरे होइन सर तपाईँलाई मन नपऱ्यो मलाई मतलबै छैन माई केटीहरूले मन पराइदियो पुग्छ प्लस तपाईँहरूले मन परेन एक पनि ला होइन सो इट्स फर द कम्फर्ट एन्ड ओल इट्स फर द स्टाइल सो इट्स ओके वेयरिङ हाफ प्यान्ट इज कुल राइट सो समाचार भन्ने बेला त माथि सुट लाग्छ तल हाफ प्यान्ट लाएर मान्छेहरू जान्छन् भने याद अब झन् देखाइदेखि लगाइरहेको छु अनि प्लस इट्स फर द गर्ल्स
ओके सिजल रकिङ समर आउटफिट. सो गाइज अब आज चाहिँ अब एकदमै रमाइलो कुराकानी भयो तपाईँहरूसँग अनि यस तपाईँहरूको चाहिँ भूकम्पको चाहिँ भनौँ त्यतिखेर फिलिङ पनि अब तर सेयर गर्नु पऱ्यो. वी होप एभ्री वान इज सेफ एन्ड साउन्ड. सो विथ द्याट नोट आजको लागि स्याटरडे इभिनिङको कल कान्तिपुर यति नै. वी विल सी यु टुमोरो विथ लट्स अफ लभ. बाई बाई. Hello lovely people, this is me Neelam Chan, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.